नमस्कार आदरणीय साहित्य अनुरागी सर्जक श्रेष्ठ महानुभावहरू, आजको यस 148औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। आजको वाचक म श्यामप्रीत मण्डल। सदाको बुधबार चाहिँ आज पनि यहाँहरू समक्ष 5वटा लघुकथाहरू लिएर उपस्थित भइसकेको छु र यो होलीको पूर्व सन्ध्यामा यहाँहरूलाई भोलि र पर्सि 2 दिन हाम्रो देशमा होली मनाइँदैछ। भोलि पहाडतिर र पर्सि यहाँ मधेसमा धुमधामका साथ होली पर्व मनाउन गइरहेको छ। यसैको सानिध्यमा यहाँहरूलाई होलीको धेरै धेरै शुभकामना सहित यहाँहरूलाई मैले फेरि पनि स्वागत गर्न चाहे र यस लघुकथा पाठ्य दृश्य प्रतिष्ठानद्वारा दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो लघुकथा वाचन कार्यक्रममा आफ्ना प्रतिक्रियाहरू राखिदिनको लागि यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गरेँ र आज मिति 2078 साल चैत महिनाको 2 गते, तदनुसार ईस्वी सम्वत 2022 मार्च 16 तारिक फागुन शुक्ल त्रयोदशी तिथि पर्न गएको छ र रातिको 7:58 जति भएको छ र आज प्रसारण हुने लघुकथाहरू रहेको छ करुणा ढकालजीको आमा बन्न मन छ, त्यसैगरी दिनेश निरोलाजीको सुस्ते शीर्षकको लघुकथा, त्यस्तै राजकुमार कार्कीज्यूको पश्चातापको रुहाई, त्यसैगरी नन्दलाल आचार्यजीको पढन्ते शैली र पाँचौं र अन्तिम कथा नन्दलाल आचार्यज्यूकै होली शीर्षकको लघुकथा रहेको छ र हाम्रो यो प्रतिष्ठानको व्यवस्थापकको रूपमा लक्ष्मी रिजालज्यू, त्यसैगरी नन्दलाल आचार्यज्यू र मनोहर पोखरेलज्यू रहनुभएको छ र वाचकको रूपमा म श्यामप्रीत मण्डल आजको बुधबार वाचक र यहाँहरूले हामीसँग जोडिएर आफ्नो अमूल्य प्रतिक्रियाहरू दिनु नै हुनेछ भन्ने विश्वासका साथ म कार्यक्रमलाई अगाडि बढाउन चाहे र आजको पहिलो लघुकथा रहेको छ आमा बन्न मन छ शीर्षकको लघुकथा, जुन कि करुणा ढकालजीको रचना रहेको छ। यो वाचन गर्नु पूर्व हामीसँग एकजना जोडिनु भएको छ, उहाँलाई मैले स्वागत गरेँ। हामीलाई लाइभ यहाँ एकजनाले हेरिराख्नु भएको छ र यो लघुकथा पाठ्यश्री श्रव्य दृश्य प्रतिष्ठानद्वारा आयोजित दैनिक रूपमा वाचन हुँदै आइरहेको लघुकथा वाचन तपाईहरुलाई कस्तो लागिरहेको छ, आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिनु होला भन्दै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहे। पहिलो लघुकथा रहेको छ आमा बन्न मन छ शीर्षकको लघुकथा, करुणा ढकालजीले लेख्नु भएको। यो यहाँ शोभा हैन कता हिड्न लाग्नु भयो ए साहिली, काके चिटिक परेर टाढै जान लाग्नु भयो कि जस्तो छ नि। अनि काकीले भन्नुहुन्छ हैन जो जहाँ गए पनि किन यति विधि चासो पारेको होला यो आइमाईलाई, बिहे गरेको यत्रो समय भयो जब एउटा सन्तान नि जन्मन नसकेकी थरी आइमाईलाई कत्रो निधि खुदी गर्नु परेको।
सायद परेर हिँडे कि मान्छेलाई बिचैमा रोकेर सायद नै बिगाडिदिन् नि अलक्षिणीले। फेरि शोभा, किन यति रुखो बोल्नुहुन्छ काकी? सन्तान नहुनुमा मेरो के दोष छ र? हजुर पनि त नारी हो, हजुरले त झन् यो कुरा बुझ्नुपर्ने। यसरी रुखो बोल्नु भन्दा त हजुरलाई मसँग बोल्नु मन नै नभएको भए नबोली जानु भएको भए हुन्थ्यो नि काकी। काकी फेरि बोल्यो, नबोली जान लायकै त हो नि, अगाडि आएर ढकमक्कै बाटो छेक्छेस त के गर्नु? अनि के रे मैले रुखो बोले रे? तेरै कुराले गाउँ डुङडुङती गनाएको छ। अब दुनियाँको मुख थोन्न सक्छेस, अझ मलाई रुखो बोली भन्दिरहेछस्। बजियैले फनफनियाएर घरतिरै लाग्दै। शोभा गभरि आँसु पर्दै, हेर बुढा, दुनियाँले मलाई बाँझी र अलक्षिणी भनेर वचन लगाएको म जिन्दगीभर सहेर बस्न सक्दिन। कि तिमी आफै केही गर, होइन भने यस्ता नामरसँग मलाई बस्न छैन, म आफ्नो बाटो लाग्छु। शोभाका श्रीमान, मलाई त्यागेर तिम्रो कोख भरिन्छ भने रोज तिम्रो निर्णय। शोभाले श्रीमानतर्फ हेर्दै, आजकै दिनबाट म तिमीलाई छोडिदिँदैछु, किनकि मलाई आमा बन्न मन छ। यहाँ यो लोककथा यही समाप्त हुन्छ। माछापुच्छ्रे गाउँपालिका 4 लाहा चोकबाट हाम्रो करुणा ढकालजी हुनुहुन्छ। उहाँले लेख्नुभएको यो एकदमै मार्मिक र समसामयिक घटनामा आधारित हाम्रो समाजको व्यतिथिलाई समेटिएको एकदमै रोचक र सुन्दर लौकथा आमा बन्न मन छ शीर्षकको लौकथा। यहाँ हामीलाई गजेन्द्र यादवजीले हेर्दै हुनुहुन्छ। 3 जना अझ हामीसँग जोडिनु भएको छ। तपाईहरुले आफ्ना प्रतिक्रियाहरू राख्दै गर्नुहोला। यति भन्दै म यहाँ कथातिर आमा बन्न मन छ कथा एकदमै रोचक कथा रहेको छ र यस कथामा कथाकारजुले पात्र मार्फत एउटा बाँझो आइमाईले जसले सन्तान जन्माउन सकेकी हुँदैनन् त्यस्ता आइमाईले कस्तो रुखो व्यवहार समाजको व्यक्तिबाट झेल्नु पर्छ, कति हेलित हुनुपर्छ, कति अपहेलित हुनुपर्छ भन्ने कुरा यहाँ कथामा दर्शाउनु भएको छ कथाकारजुले। वास्तवमा पनि कोही आइमाईले सन्तान जन्माउन नसक्नुमा आइमाईको मात्र दोष हुँदैन र आइमाईको मात्र दोष हुँदैन, यस्तोमा त पुरुषको पनि बराबर हात हुने भएकोले समाजमा महिलाले मात्र अपहेलित हुनु परेको अवस्था यहाँ देखिएको छ र महिला प्राय गरेर महिलाबाटै तिरस्कृत भएको घटनाले पनि यहाँ कथाकारजुले बडो दृढताका साथ उठाउनु भएको छ र उहाँको यति मिठो र रचनात्मक लौकथाको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र अब भने यहाँ हामीसँग मनोहर पोखरेलज्यू पनि जोडिनु भएको छ र यहाँहरूले आफ्नो प्रतिक्रिया राखिदिनु होला। तपाईहरुलाई यो आजको वाचन कस्तो लागिरहेको छ र कथाहरूको बारेमा पनि आफ्नो टिप्पणीहरू राखिदिनु होला भन्ने अनुरोध गरे।
यहाँ मनोहर पोखरेलज्यूले स्वागत छ वाचक सर्जक दर्शक श्रोता सबै साहित्य प्रेमी भनेर लेख्नु भएको छ। तपाईलाई पनि स्वागत छ सर यस कार्यक्रममा। र अब भने म आजको दोस्रो लौकथा सुस्ते शीर्षकको लौकथा वाचन गर्नतिर लागेँ, जुन दिनेश निरोलाजीको रचना रहेको छ। सुस्ते शीर्षकको लौकथा र लौकथा यसरी अगाडि बढ्छ। हिजो पनि सबैभन्दा पछाडि ऊ पुगेको थियो, प्राय सधैँ ढिलो पुग्थ्यो। ढिलो पुगे बापत थुप्रै पटक बोलीको गोली खायो उसले। बाहिरी चोट नलागेपछि भित्र कसले हेर्यो र? ऊ मात्रै हाँसेर टार्ने। कसैले केही सोधे कहिले छोटो बोल्थ्यो, नत्र मुस्कुराएर अर्कोतर्फ लाग्थ्यो। ऊ साथीहरूसँग कति पनि हिमचिम बढाउन चाहँदैनथ्यो। साथीहरूले उसको नरान गराएका थिए। उनको नाम थियो सुस्ते। अरूले प्रश्नपत्र पाएको झन्डै आधा घण्टा पछि पुगेको थियो। समय सकिनु 15 मिनट अगावै बुझायो उत्तर पुस्तिका। फटाफट बाटो लाग्यो। अरूहरू समय सकिएपछि पनि केही लेख्न खोजे झैँ देखिन्थे। साँझ दृश्य फरक देखिएको थियो। सबैसँग हाय हेलो भलाकुसारीमा जुट्यो सुस्ते। सबै साथीहरूसँग तस्बिर खिच्यो, फोन नम्बर आदान प्रदान गरियो। आन्तरिक तालिमको कुरा थियो। भोलिपल्ट नतिजा प्रकाशित भयो। सुस्ते अलराउन्ड प्रथम भएको घोषणा गर्दा प्रशिक्षकको बोली थरथराएको थियो। उनै थिए उनी जसले सुस्तेलाई दैनिक बोलीको गोलीको प्रहार गर्थे। नाम राख्ने साथीहरूको अनुहार हेर्न लायकको थियो। यहाँ सुस्ते शीर्षकको लौकथा हाम्रो दिनेश निरोलाजीले ओखलढुङ्गाबाट लेख्नु भएको छ। वास्तवमा पनि हामीले कहिलेकाहीँ मान्छेको बाहिरी हावभाव र बाहिरी आवरणबाट मान्छेको चिनारी हामीले प्रस्तुत गर्ने गर्छौँ। हामीले त्यसलाई बाहिरी जुन देखावटी आवरण हुन्छ त्यसबाट हामीले त्यसको मूल्याङ्कन गर्ने गर्छौँ र कहिलेकाहीँ हाम्रो मूल्याङ्कन ठिक विपरीत हुन जान्छ। त्यसैले हामीले कहिले पनि कुनै पनि व्यक्तिको बाहिरी हेराइबाट अथवा बाहिरी जुन उसले जुन किसिमले आफू व्यवहार देखाइराखेको हुन्छ त्यसबाट उसको मूल्याङ्कन नगरी उसभित्रको प्रतिभा हामीले उसँग कुरा गरेर अथवा उसका भित्री अन्य कुराहरूलाई पनि विचार गरेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यहाँ लौकथाकारज्यूले आफ्नो कथामा यस्तै एउटा घटनालाई प्रस्तुत गर्नुभएको छ। जो मान्छे बोल्दैन, अरूसँग बढी घुलमिल गरेको हुँदैन, त्यस्ता मान्छेलाई अरूले पटक पटक उसलाई तिर्सना गरेको, हेला गरेको र परीक्षाको समयमा अरूभन्दा पहिले नै परीक्षाको प्रश्न र उत्तर बुझाएर निस्किएको र कक्षामा प्रथम अथवा आफ्नो तालिमको कार्यक्रममा प्रथम भएको घटनालाई यहाँ उहाँले दर्शाउनु भएको छ कि कोही धेरै बोल्न चाहँदैन अरूसँग भन्दैमा त्यो मान्छे चौपटै छ भनेर हामी मूल्याङ्कन गर्नु हुँदैन भन्ने यहाँ सुस्ते शीर्षकको लौकथामा उहाँले बताउनु भएको छ। र यहाँहरू सम्पूर्णलाई मैले आग्रह गरेँ आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिनको लागि र हामीलाई अहिले लाइभ हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मैले यस कार्यक्रममा स्वागत गरेँ र
अब भने म आजको तेस्रो लौकथा जुन कि पश्चातापको रुहाई शीर्षकको लौकथा रहेको छ। यो लौकथाकार हाम्रो राजकुमार कार्की जुन छ र उहाँको लौकथा यसरी अगाडि बढ्छ। सबै हिसाब किताब मिल्यो नि, बाँकी पैसा फर्स्याउँदै सीमा बोल्छिन्। चारैतिर झाकी झकाउ घरको दृश्य देखेर खुसी थिइन्। घरतिर नजर दौडाउँदै घरको एक सुरमा गएर उसको नजर अडियो। यसलाई फेरि सुन्नुहोला, अलि नेटवर्कको समस्याले गर्दा बिचमा लाइभ रोकिन गयो। पश्चातापको रुहाई शीर्षकको सबै हिसाब किताब मिल्यो नि, बाँकी पैसा फर्स्याउँदै सीमा बोल्छिन्। घरको कलर सकिएको थियो। चारैतिर झक्की झकाउ घरको दृश्य देखेर खुसी थिइन्। घरको चारैतिर नजर दौडाउँदै घरको एक सुरमा गएर उसको नजर अडियो। उनी झस्किन्। उनकी सानी छोरी सेतो कमेरोको टुक्राले घरको रङ्गीन भित्तामा केही लेख्दै थिइन्। यो देख्न साथ सीमाको आवेगको सीमा रहेन। चिलले चल्ला टिपे झैँ टिपेर थेचारिन्। बच्ची डराउँदै भन्दै थिइन्, सरी मामु। तर सीमा क्रोधले अन्धी भएकी थिइन्। उनले चुर हुँदै एक झापट लगाइन्। उनले हानेको झापट बच्चीको कानमा बजारिन्। बच्चीको कानमा बजारिन पुग्छ। कानबाट तत्काल खुन बग्न थाल्यो। छोरी डराउँदै, माबु म केही सुन्दिन। यो देखेर उनको होस उड्यो। छोरीलाई तत्काल हस्पिटल पुर्याइन्। पिटाइले कानको जालीमा असर परेछ। अपरेसन गरियो। केही दिनपछि घर आइन्। छोरी पहिले जति कान नसुन्ने भइन्। सीमा पश्चातापले छटपटाइन्। आज उनी छोरीले के लेखिछे मेटिदिनु पर्यो भनेर पोछा र पानी लिएर मेटाउन गइन्। भित्तामा लेखिएको अक्षर पढेर डाको छाडेर रुन थालिन्। त्यहाँ प्रष्ट लेखिएको थियो, मेरी प्यारी आमा। दोहोर्याई तिहर्याई हेर्दै रुन थालिन्। तर त्यही उनको विपरीत दिशातिर फर्केर एक सुरमा टालाटुली खेलेकी सानी छोरीले उसको रुहाई सुनिनन्। छोरीले कुनै प्रतिक्रिया नजनाएपछि सीमा छोरीलाई अँगाल्दै चर्को स्वरमा रुन थालिन्। यसरी लौकथा समाप्त हुन्छ। बडो मार्मिक लौकथा। यहाँ हामीले हाम्रा घरमा आफूले कमाएको जीवनको सम्पत्ति लगाएर घर बनाउने काम गर्छौँ। त्यसमालाई रङ रोगन गर्ने काम गर्छौँ र हाम्रा साना नानी बाबुहरूले कहिलेकाहीँ त्यसमा केर्ने गर्छन्। र यहाँ सीमा जस्ता व्यक्तिहरूले ती बच्चाहरूलाई तिनले गरेको लेखेको उसको भावना उसले जुन त्यहाँ केरेर जनाएको हुन्छ, आफ्ना भावनाहरू प्रस्तुत गरेका हुन्छन्, त्यसलाई नबुझिकन पैसा खर्च भएको छ भन्ने सुरमा रिस आवेशमा आएर बच्चीहरूलाई जथाभावी तरिकाले हिर्काउने गरेको प्रसङ्गलाई यहाँ कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ। यसरी यहाँ सीमाले आफ्नो छोरीलाई हिर्काउँदा उसको कानको जालीमा असर परेर उसले नसुन्ने अवस्थामा उसलाई पुर्याएको घटनालाई र पछि उसले छोरीले नसुन्ने भएपछि पछताउनु परेको प्रसङ्गलाई यहाँ कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ।
र एकदमै रोचक र मिठो लौकथा। यहाँ हामीसँग अमृता घिमिरेज्यू जोड्नु भएको छ। हार्दिक नमन सर अनि सम्पूर्ण भनेर लेख्नुभएको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ म्याडम। र तपाईँले यस मैले वाचन गरिरहेको लौकथा तपाईँलाई कस्तो लागिरहेको छ, यो कथाहरूप्रति आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला भन्ने आग्रह गरेँ। र यसको साथै अब भने म आजको चौथो लौकथा जुन कि पढन्ते शैली शीर्षकको लौकथा रहेको छ। यो नन्दलाल आचार्यज्यूद्वारा रचित लौकथा। यो अहिलेको लोक सेवा आयोग त्यसै गरी शिक्षक सेवा आयोगहरूमा पढाइ गर्ने परीक्षार्थीहरू जुन छन् तिनीहरूलाई लक्षित गरेर पक्कै पनि लेखिएको यो कथा हुनुपर्छ र एकदमै रोचक र ज्ञानवर्धक लौकथा रहेको छ। र यो लौकथा यसरी अगाडि बढ्छ। मरेर जागिर पक्रिएँ, 5 वर्ष पनि बिताएँ, सेकेन्ड क्लास हुन समय पनि लगाएँ, बुढो गोरु भइएछ, स्मरण शक्ति मुछिएछ, म कसरी पार तर्न सक्छु, यसो भन्दै वीरध्वजले पढ्ने कायदा सिकाउन आग्रह गरेका थिए। म पनि त्यही ड्याङको मुला थिएँ। मसँग त्यत्रो ठुलो इमान्दार प्रयत्न छँदै थिएन। मसँग भएको अनुभूति भने बाहिरिन तछाड मछाड गरिरहेको थियो, तर आफैले नअपनाएकोले लाजले लल्याक लुलुक थियो। बेलुका 9 बजे सुतेर बिहान 4 बजे उठ्नुस्। सुत्नु अघि पछि 1 घण्टा मोबाइल र टिभी नजिक नहुनुस्। अरू बेला पनि तिनीहरूलाई कम महत्त्व दिनुस्। बिहान उठ्न साथ बेलुका पढेका कुरा सम्झनुस्। नसम्झने पुनरावृत्त गर्नुस्। मैले यसो भन्दा उनी मन्त्रमुग्ध भएर सुनिरहेका थिए। उत्साहले ढक्क फुलेर म अगाडि थपिरहेको थिएँ। विविध विधि प्रविधि अपनाएर सम्झने गर्नुस्। समग्रमा आफैदेखि लाज मान्नुस्। नपढ्ने र बिर्सने रोगले क्रमशः कुलेलम ठोक्दै जान्छ। एकदमै सुन्दर र ज्ञानवर्धक लौकथा पढन्ते शैली शीर्षकको लौकथा नन्दलाल आचार्यज्यूद्वारा रचित लौकथा रहेको छ। यहाँ उहाँले आफ्नो यस लौकथा मार्फत अहिले शिक्षक सेवा आयोग तथा लोकसेवा आयोगको तयारी गर्नुहुने महानुभावहरूलाई सुझाव पनि उहाँको कथाबाट सुझाव पनि लिन सकिन्छ कि सबैले यदि हामीले 9 बजेतिर सुतिहाल्यौँ र बिहान सबैले 4 बजेतिर उठेर पढ्ने गरियो भने त्यो पढाइ अलि सार्थक हुनेछ। मोबाइल टिभीबाट टाढिनुपर्छ। त्यसै गरी यस्ता प्रविधि जुन छन् हाम्रो मोबाइल टिभीहरू त्यसलाई अलिक कम महत्त्व दिएर त्योबाट टाढिएर हामीले पढेको कुरालाई पुनरावृत्त गर्नुपर्छ, त्यसलाई सम्झिने प्रयत्न गर्नुपर्छ। यसरी हामीले पढ्यौँ भने पक्कै पनि हामी सफल हुन सक्छौँ भन्ने सन्दर्भलाई उहाँले उठान गर्नुभएको छ। र अहिले यो जुन बढुवाको कुरालाई पनि उहाँले समेट्नु भएको छ। प्राय गरेर अलि उमेर पुगेकाहरूले बढुवाका लागि पनि तयारी गरिराख्नु भएको छ र उहाँहरूलाई अलि पढाइमा बढी नै पढाइप्रति वितृष्णा आइसकेकोले तयारी गर्न कठिनाइ भइरहेको प्रसङ्गलाई पनि उहाँले जोड्नु भएको छ। र
सबै व्यक्तिहरूले यसरी पढे भने, यसरी तयारी गरे भने पक्कै पनि तयारी सार्थक हुनेछ, सार्थक रहनेछ भन्ने कुरा उहाँको लौकथा मार्फत हामीले शिक्षा लिन पाउँछौँ। र उहाँ सिद्धार्थ टोल उदयपुरबाट यो कथा लेख्नु भएको छ। त्यसै गरी आजको अन्तिम लौकथा भने नन्दलाल आचार्यज्यूकै रचना होली शीर्षकको बडो मधुर र ज्ञानवर्धक लौकथा रहेको छ। र यो लौकथा होली शीर्षकको लौकथा यसरी अगाडि बढ्छ। आज भोलि र हिजो आजमा कुन जेठो? कुरै कुरामा जनार्दनले प्रश्न अड्को थपे। उमेरले कि कर्मले? शुक्लाले प्रति प्रश्नको घोचो ठड्याए। जनार्दनको बोली फुट्यो। दुवैले पहिले नै सुरुवात भएकोले उमेरले हिजो आज ठुलो हो, आफ्नो हातमा अझै परिणाम रहेकोले कर्मका आधारमा आज भोलि ठुलो हो। होली र होलिकामा कुन चाहिँ ठुला नि? पुनः प्रश्न सुनियो जनार्दनको मुखबाट। यसको जवाब जन्मका आधारमा खोजेको हो भने भन्न गाह्रो छ। स्वतः बुझ्नुपर्छ। कर्मले चाहिँ होली नै ठुलो हो। शुक्लाको बोली बन्द हुन साथ जनार्दनले सटिक प्रश्न गरे। कसरी? शुक्लाको स्पष्ट कथन थियो। होलिका असतको प्रतीक हो। अग्निले जलाउनु पर्छ। जलाएर खानी बनाएको पौराणिक कथा छ। होली सत विजयको प्रतीक हो। लोकमा जीवन्त रहनुपर्छ, यद्यपि जीवन्त छँदैछ। यसरी यो होली शीर्षकको मिठो र ज्ञानवर्धक लौकथा समाप्त भएको छ। यहाँ हिजो आज र आज भोलि मा को ठुलो भन्ने प्रसङ्गलाई अलग अलग ढङ्गले, अलग अलग विश्लेषणद्वारा को ठुलो भन्ने, को सानो भन्ने कुरालाई कथाकारज्यूले तर्कसङ्गत तरिकाले हिजो आज र आज भोलि कर्मको आधारमा ठुलो र उमेरको आधारमा हिजो आज ठुलो भन्ने कुरालाई उहाँले उठाउनु भएको छ। यसरी होलिका र होलिका असतको प्रतीक हो र होली सतको विजयको प्रतीक हो भनेर यहाँ हाम्रो पौराणिक कथालाई आधार बनाएर पनि उहाँले आफ्नो कथामा समेट्नु भएको छ। वास्तवमा पनि यो होली भनेको विजयको उत्सवको रूपमा हाम्रो पुराण धर्म र अन्य ठाउँमा लेखिएको छ। र हामी यसरी बुझ्छौँ कि होली भनेको विजय, असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा हामी मनाउने गर्छौँ। पौराणिक कालमा भक्त प्रहलादलाई उसकै फुपूले होलिकाले जलाउन खोज्दा त्यही आगोमा जलेको प्रसङ्ग र त्यो जलेको उत्सवको रूपमा, त्यसै गरी अन्यले भगवान रामले विजय गरेको दिनको रूपमा र अन्यले अलग अलग किसिमले यसलाई विश्लेषण गरेको हामी पाउँछौँ। र यहाँ होली शीर्षकको एकदमै मिठो लौकथा हाम्रो नन्दलाल आचार्यज्यूद्वारा रचित लौकथा मैले वाचन गरेर सकेँ। र आजको 5वटै निर्धारित लौकथाहरू वाचन भइसकेको छ। यहाँहरूले यसलाई पछि पनि युट्युबमा राखिनेछ र युट्युबमा राखिँदा पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ आजको वाचन गरिएको लौकथाहरू। बिचमा अलिकति नेटको समस्याले गर्दा केही कठिनाइ अथवा रोकावट भएको थियो। त्यसको लागि मैले फेरि पनि क्षमा चाहेँ। र हामीसँग यहाँ हेम पोखरेलज्यू नमस्कार भन्दै हुन्छ। नमस्कार सर।
र यहाँलाई स्वागत पनि। हामी अहिले अन्त्यमा पनि आइपुगेका छौँ। त्यसैगरी तोयानाथ सुवेदी सर पनि आउनुभएको छ। सबैमा हार्दिक नमन भनेर लेख्नुभएको छ। यहाँलाई पनि एकदम नमन र स्वागत छ। त्यसैगरी सुधादेव म्याम पनि हामीसँग जोडिनु भएको छ। सबमा नमस्कार भनेर लेख्नुभएको छ र उहाँले मिठो वाचन भनेर टिप्पणी गर्नुभएको छ। यहाँको टिप्पणीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ तोयानाथ सुवेदी सरले म त दैलेखमा छु भनेर लेख्नुभएको छ। दैलेख छु भनेर लेख्नुभएको छ। त्यस्तै हामीलाई अहिले सुधा म्यामले हेरिराख्नु भएको छ। र आज मैले यहाँहरू समक्ष 5 वटा लौकथा वाचन गरेँ। जुन लौकथाहरू रहेको थियो करुणा ढकालजीको आमा बन्न मन छ शीर्षकको कथा, त्यसै गरी राजकुमार कार्कीज्यूको पश्चातापको रुहाई शीर्षकको लौकथा, त्यस्तै दिनेश निरौलाज्यूको सुस्ते शीर्षकको लौकथा, नन्दलाल आचार्यजीको पढन्ते शैली शीर्षकको लौकथा र नन्दलाल आचार्यज्यूकै होली शीर्षकको लौकथा मैले वाचन गरेँ अहिले र यहाँहरूले श्रवण गर्नुभयो र आफ्नो अमूल्य समय दिएर हाम्रो यो लौकथा पाठ्य श्रव्य प्रतिष्ठानद्वारा आयोजित लौकथा वाचनलाई सुनिदिनु भयो। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी बुधबार फेरि पनि आउने बचा गर्दै यहाँहरूबाट म ओझेल हुन चाहे। भन्दै यहाँ हाम्रो तोयानाथ सुवेदी सरले वाचन सुमधुर भनेर लेख्नुभएको छ, टिप्पणी गर्नुभएको छ। यहाँको टिप्पणीको लागि साधुवाद। सँगै आजको यो वाचन कार्यक्रमबाट म ओझेल हुन चाहे। नमस्कार, शुभरात्रि, जय नेपाल।